वेल यो हाम्रो सेसनमा चाहिँ मेनली लगइन कसरी गर्ने त लगइनको लागि के प्रोसेसहरू गर्ने के स्टेप्सहरू छ त्यो कुराहरू म यो क्लासमा तपाईँहरूलाई सिकाउनेछु यसको लागि फर्स्ट अफ अल लेट्स क्रिएट द लगइन फर्म लेट्स गो टु दि solution so view मा जाउँ solution create the solution okay so like कति सानो साइज बनाऊ let's go to the project and then create the new form right click गर्नुस् add गर्नुस् form let's give the meaningful name login form so login okay let's resize it okay right यति गरिसकेपछि हामीले के गरौँ भन्दा चाहिँ यसमा 1130 सरौ है ओके लगइन नाउ लगइनमा हामी के चाहिन्छ एउटा युजर नेम र अर्को पासवर्ड चाहिन्छ राइट सो फर दैट लेट्स ट्राई टु ड्र्याग एन्ड ड्रप द लेबल फर्स्ट अफ अल राइट क्लिक प्रपर्टिज we'll resize it okay text is a user name control S and what is this text was label and then I need the text box so text box let's drag and drop karo okay right click properties let's change the name of this text box so txt username sorry control S and let's copy it okay control C control V okay now let's rename it password where is it okay password sorry label यसको टेक्स्ट चेन्ज गर्न पर्छ हैन so password okay now properties यसको name change गरौँ okay txt password okay डिजाइन चाहिँ एकदमै सिम्पल छ है यो डिजाइन एकदमै सिम्पल छ तपाईले चाहिँ घरमा राम्रोसँगले टाइम दिएर राम्रो डिजाइन बनाउनु होला है मेरो अहिले यो ट्युटोरियलको पर्पस भनेको चाहिँ तपाईहरुलाई चाहिँ यसको टेक्निकल एस्पेक्टबाट कोडिङको एस्पेक्टबाट सिकाउनु छ त्यही भएर मैले कोडिङमा फोकस गरेछु बढी नाउ लगइनको लागि एउटा बटन चाहिन्छ सो बटनलाई सिम्पली लेट्स ड्र्याग एन्ड ड्रप लगइन बटन राइट क्लिक गर्नुस् प्रपर्टिजमा जाउँ यसको नेम btn login and let's change the text property where the text property okay like you know me okay very simple design छ है अब हेर्नुस् है यसलाई के गर्छु भन्दा चाहिँ म थोरै रिसर्च गरेर यसलाई चाहिँ म के गर्छु भन्दा चाहिँ देखिएको यो ओके अब जस्तै कुनै पनि सिस्टम सुरुमा हाम्रो के हुन्छ लगइन फर्मबाट खोल्नु पर्यो हैन त्यही भएर हामी के गर्छौँ भन्दा चाहिँ यसलाई चाहिँ सोल्युसनमा गएर प्रोग्राममा हाम्रो के हुनु पर्यो भन्दा चाहिँ प्रोग्राम रन हुने बित्तिकै हाम्रो के हुनु लगइन फर्म खोल्नु पर्यो है सो लगइनलाई मैले चेन्ज गरेँ अब स्टार्ट गर्ने बित्तिकै के हुनु पर्यो भन्दा चाहिँ यसरी युजर नेम र पासवर्ड पनि हाम्रो के हुनु पर्यो यस्तै पासवर्ड क्यारेक्टर यसको चेन्ज गर्नु पर्यो सो यहाँ जाने क्लिक गर्ने properties and then password character with the password character okay password character में के राख्छु म string गर्छु है त okay so let's run the program Anuj okay fine now यति गरिसकेपछि के गर्छु भन्दा चाहिँ हामीले के गर्नु पर्ने छ भन्दाखेरि चाहिँ यो लगइन क्लिक गर्ने बित्तिकै हामीले के भन्छ लगइनको प्रोसेस गर्नु पर्छ राइट सो यसको लागि के गर्छु भन्दा चाहिँ हामीले के गर्नु पर्यो फर्स्ट अफ अल यो बटनमा जाने राइट क्लिक गर्ने प्रपर्टिजमा जाने र अघि जस्तै हामीले इभेन्टमा जानु पर्यो र यसको क्लिकमा क्लिक गर्ने बित्तिकै हाम्रो के हुन्छ यसमा हामी नेभिगेट हुन्छ राइट यहाँ गएपछि अब के गर्नु पर्यो भन्दा चाहिँ हामीले चाहिँ लगइन गर्ने प्रोसेस अब यहाँबाट हामी गर्छौँ ओके
सो यसको लागि के छ, यसको लागि स्टेप्स भन्ने कुरा है। यसको लागि हाम्रो स्टेप्स जुन हामीले पहिल्यै गरिसकेका छौँ त्यही नै स्टेप्स हो। हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ युजरले चाहिँ लगइन गर्ने बेलामा युजर नेम र पासवर्ड हाल्छ र युजर नेम पासवर्ड चाहिँ हाम्रो डेटाबेसको टेबलमा छ कि छैन भनेर चेक गर्नु पऱ्यो है। सो यसको लागि हामीसँग हेर्नु त सुरुमा एउटा कुरा अर्को कुरा म अहिले एड गरिहाल्छु। सुरुमा हाम्रो जस्तै सिस्टम बन्ने बेलामा त हामीसँग युजर नेम पासवर्ड त बनै हुन्न, केही पनि हुन्न राइट। सो सुरु केस भनेको चाहिँ कस्तो हुन्छ, डिलिट फ्रम वाट अथवा ट्रङ्केट गर्नुहोस्, ट्रङ्केट टेबल युजर ट्रङ्केट इज लाइक पनि डाटालाई फ्लस गर्ने काम गर्छ। सो डाटा सबै अर्डर गयो होइन। भने चाहिँ फर्स्टमा तपाईँको डाटा टेबल इम्टी हुन्छ राइट। सो त्यो सिचुएसनमा जहिले पनि हामीले के गरौँ भन्दा चाहिँ एउटा चाहिँ सुपर एडमिनलाई हामी जहिले पनि एउटा बनाइदिउँ ताकि हामीले सुरुको फर्स्ट फेजमा लगइन गर्नलाई हेल्प गर्छ। सो यसको लागि म के गर्छु भन्दा चाहिँ हाम्रो स्टोर कहाँ छ राइट, यसलाई क्लोज गरौँ। ओके यो भने हाम्रो होइन यसमा चाहिँ के गर्नु भन्दा लगइनको लागि हामी के गर्छौँ admin@gmail.com र यसको पासवर्ड admin123 दिन्छु है त। सो यसलाई हामी के गर्छौँ, यसलाई रन गर्छौँ, एक्जिक्युट गर्छौँ। अब अहिले गएर हेर्नु तपाईँ के देख्नुहुन्छ भन्दा चाहिँ हामीसँग एडमिन र यसको पासवर्ड admin123 छ राइट। ओके सो जहिले पनि अब जब के हुन्छ प्रोग्राम रन हुन्छ, अब हामी के हुनु पऱ्यो भन्दा चाहिँ हामीले त एउटा पासवर्ड दिएको छ होइन, एडमिन र admin123। अब योबाट हाम्रो के हुनु पऱ्यो, लगइन हुनु पऱ्यो सिस्टममा राइट। अनि लगइन गरिसकेपछि अनि बल्ल के गर्छ उसले चाहिँ त्यो एडमिनले चाहिँ अरू युजरहरूको लागि के गर्छ, रेजिस्टर गर्छ। ओके सो यसको लागि हामी के गर्नु पऱ्यो, अब लगइन गर्ने बेलामा यो हामीले प्रोभाइड गरेको यो युजर नेम र पासवर्ड करेक्ट छ कि छैन भनेर चेक गर्नको लागि हामी के गर्छौँ त भन्दा चाहिँ यहाँ फर्दर कोड हामी यहाँ लेख्छौँ है त, यहाँ फर्दर कोड लेख्छौँ। यसको लागि के हुन्छ हाम्रो स्टेप्सहरू भन्दा चाहिँ फर्स्ट अफ अल द अलवेज डु भ्यालिडेसन। जसरी हामीले रेजिस्ट्रेसनमा जुन किसिमले भ्यालिडेसन गरेको छौँ त्यो भ्यालिडेसन यहाँ पनि गर्नु पऱ्यो, किनकि लगइन गर्ने बेलामा यदि युजर नेम र पासवर्डको भ्यालु नै हाल्दैन भने होइन, सो हामीले लगइनको अरू फर्दर प्रोसेस गर्न आवश्यकै छैन राइट। सो फर्स्टमा अलवेज डु भ्यालिडेसन। ओके भ्यालिडेसन इज भेरी भेरी इम्पोर्टेन्ट। सो यहाँ जाउँ फर्स्टमा के गर्छ हाम्रो रिजनमै राखौँ यसलाई ताकि हामीले हेर्न सहिलो हुन्छ। भ्यालिडेसन प्रोसेस इन रिजन। ओके यसमा गएर हामी के गर्छौँ भने चाहिँ भ्यालिडेसन गर्छौँ। सो इफ txt username डट टेक्स्ट इक्वल टु लिस्टिङ डट इम्टी हामी के गर्छौँ त भन्दा चाहिँ जसरी हामीले यहाँ मेसेज रेजिस्ट्रेसन गर्ने बेलामा जुन किसिमको मेसेज दिएको छौँ एक्ज्याक्टली त्यही नै हो। कन्ट्रोल सी यहाँ गएर कन्ट्रोल भी गर्छौँ यस्तो वार्निङ युजर नेम इज रिक्वायर्ड राइट। त्यसै गरी हामीसँग अर्को रेजिस्ट्रेसन गर्ने बेला जुन किसिमको भ्यालिडेसन गरेको छौँ ठ्याक्कै हामीसँग अर्को के चाहियो, पासवर्डलाई पनि चाहियो। सो कन्ट्रोल सी यहाँ गएर मैले कन्ट्रोल भी गरिदिएँ है त। कुरा बुझ्नुभयो नि त, हामीले यो गरेको के हो त, युजर नेम र पासवर्ड कम्पलसरी हुनु पऱ्यो भन्ने कुराले इन्स्योर गराउँछ राइट। यति गरिसकेपछि हाम्रो भ्यालिडेसनको ब्लक सक्यो। त्यसपछि हाम्रो के हुन्छ, लगइन प्रोसेसको लागि हाम्रो स्टेप्सहरू गर्नु पऱ्यो। सो रिजनमा चाहिँ फेरि यो रिजन राख्नु कारण भनेको चाहिँ तपाईँलाई चाहिँ हेर्नुहोस् त कोड हेर्न कति कोडलाई म्यानेज गर्न कति सजिलो भइरहेछ यसरी होइन। कोडलाई नचाहेको कोडलाई सक्कट यो क्लोज गरेर राख्ने होइन। सो लगइन प्रोसेस रिजनको रूपमा राख्छ क्या यसलाई होइन। सो लगइन प्रोसेस ओके प्रोसेस। अब यहाँ गएर हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ लगइन गर्ने कुरा स्टेप्सहरू के छ त्यसको लागि फर्स्ट अफ अल हाम्रो कन्सेप्ट क्लियर हुनु पऱ्यो। हाम्रो लगइनको लागि के गर्नु पऱ्यो भन्दा चाहिँ युजरले युजर नेम र पासवर्ड हाल्छ, त्यो युजर नेम र पासवर्ड चाहिँ डाटाबेसको टेबलमा एक्जिस्ट छ कि छैन भनेर चेक गर्नुपर्ने हो नि त हामीले होइन। सो यसको लागि हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ जुन युजर भन्ने टेबलमा चाहिँ हामीले कम्पेयर गर्नु पऱ्यो क्या। यसको लागि हामीले फर्स्ट अफ अल जसरी हामीले पहिला स्टेप्सहरू बनाएको छौँ नि, जस्तै डाटाहरू फेस गरेर डाटा टेबलमा ल्याउने र डाटा टेबलको काउन्ट यदि ग्रेटर देन 0 छ भने चाहिँ टेबलमा भ्यालु छ, होइन भने डाटा टेबलमा भ्यालु छैन। सो यसको लागि हामीले के गरेका थियौँ, हामीले पहिले पनि पढिसकेका छौँ। एसक्यूएल जुन स्टेप पहिला नै हामीले डिस्कस गरिसकेका छौँ। कनेक्सन स्ट्रिङ प्रिपेयर गर्ने, एसक्यूएल कनेक्सनलाई प्रिपेयर गर्ने, त्यसपछि एसक्यूएल कमान्ड, त्यसपछि एसक्यूएल डाटा एडाप्टर, डाटा टेबल, त्यो डाटा एडाप्टर कुरा डाटा टेबलमा फिल गर्ने र डाटा टेबलमा आइसकेपछि डाटा टेबलको काउन्ट यदि ग्रेटर देन 0 छ भने चाहिँ हाम्रो टेबलमा हाम्रो रेकर्ड छ, इट मिन्स लगइन सक्सेसफुल हुन्छ, अदरवाइज लगइन
फाइलहरु हुन्छ सो स्टेप बाइ स्टेप गरौँ है त फर्स्ट स्टेप हाम्रो के छ भन्दा चाहिँ प्रिपेयर के छ प्रिपेयर कनेक्सन स्ट्रिङ प्रिपेयर के छ कनेक्सन स्ट्रिङ सो यो स्टेपहरु लेख्न आवश्यक छ किनकि मैले धेरैचोटि लेखिसकेको छु सो म यतिकै स्टेप बाइ स्टेप गरिहाल्छु फर्स्टमा के गर्नु पर्यो भन्दै स्ट्रिङ कनेक्सन स्ट्रिङ गर्नु पर्यो सो कनेक्सन str यो कुरा पनि हामीले यो रेजिस्ट्रेसनको सेम टु सेम हो सो यसलाई मैले अहिले टाइम बचाउनको लागि सिम्पली कपी एन्ड पेस्ट गरेँ है त सो यतिलाई जाउँ कन्ट्रोल सी गरेँ कन्ट्रोल बी गरेँ है त ओके त्यति गरेपछि अब नेक्स्ट स्टेप भनेको के छ प्रिपेयर एसक्यूएल कनेक्सन सो युजिङ एसक्यूएल कनेक्सन कन्ट्रोल डट basically name is using system.data.sql client. Okay, so let's create the object con equal to new SQL connection. So pass the argument as a connection str. Okay, and inside this block, first of all, let's open the connection. Okay, and then prepare for the SQL command. So using SQL command cmd equal to new SQL command. Okay, and then set the configuration. So cmd dot connection equal to con because we have to pass the connection for this command object. cmd dot command text equal to the name of our store procedure. So here is no any store procedure. So let's name the store procedure as let's say sp login. sp login भन्ने store procedure बनाएको छैन. After some time we're gonna create this store procedure. So just wait for it. cmd dot command type equal to command type dot store procedure because we are going to use this store procedure. And next thing is let's pass the parameter किनकि हामीले हेर्नुस् है ओके स्टोर प्रोसेसर बनाइहालौँ है पहिला स्टोर प्रोसेसरको लागि हामी के छ हेर्नुस् त सिम्पल छ क्रिएट फर्स्ट अफ अल अलवेज चेक डाटाबेस प्रपरली सेलेक्ट भएको छ कि छैन राइट सो क्रिएट प्रोसिड्युर the name of our store procedure is sp login so control c and control v and yes of course we have to pass the username and password because user will enter the username and password and based on this username and password we are going to log in. Okay, so this store procedure is expecting the two parameter, one is the username and another is the password. So let's pass username varchar 50 and password varchar 50. Okay, bracket close is begin int. It's very simple. So what are the process of checking the username and password? Simple, select star from user where username start from user. Okay, edit in plain instance refresh local cache. Okay, where username equal to @username and okay, always remember you have to use the AND operator because for logging you have to pass the correct username and password. Okay, both conditions should be matched, means you have to enter correct username and also the correct password. So you have to use the AND operator. Don't do mistake by using the OR operator because if you use the OR operator then if there is something either username or password will be correct, then you will be easily successful. So don't do such type of mistake. So let's use AND operator. Password, so password, okay, enclose it within a square bracket password. But look at here, password को लागि हामी के गर्छौं भन्दाखेरि चाहिँ हेर्नुस् है उताबाट पासवर्ड आउँदाखेरि चाहिँ हाम्रो प्लेन पासवर्ड आउँछ नि त जुन प्लेन भन्नाले प्लेन टेक्स्ट आउँछ जस्तै अनुज 123 अनुज 123 नै आउँछ बट
रिमेम्बर हाम्रो के छ भन्दा चाहिँ पासवर्ड भनेको त के छ भन्दा चाहिँ तपाईँको इन्क्रिप्टेड छ ह्यास जुन हामीले ह्यास बाइट युज गरेका छौँ त्यही भएर हामीले उता आएको पासवर्डलाई पनि ह्यास बाइटमा कन्भर्ट गर्नुपर्ने हुन्छ ताकि हामीले यहाँ भएको पासवर्ड हामीले टेबलमा भएको पासवर्डसँग चाहिँ कम्पेयर गर्न सजिलो होस् राइट सो यसको लागि के हुन्छ हाम्रो ह्यास बाइट्स ब्राकेटमा के गर्छौँ हामीले कुन रुल लगाएको छौँ त हामीले रुल लगाएको भनेको SHA-2 512 लगाएको हो नि त होइन सो यो रुलमा के गर्छौँ हामीले इन्क्रिप्ट गर्छौँ ताकि पासवर्डलाई हामी के गर्छ कम्पेयर गर्न सकियोस् ओके राइट ओके फाइन यति गर्ने बित्तिकै हेर्नुहोस् त तपाईँले प्रोभाइड गर्नुभएको युजर नेम र पासवर्ड करेक्ट छ भने यसले के गर्छ डाटा लिएर आउँछ सो यतिलाई हामी के गर्छौँ एक्जिक्युट गर्छौँ कमान्ड कम्प्लिट सक्सेसफुल्ली सो यसलाई हामी एकपल्ट चेक गरौँ है त हाम्रो युजर नेम के छ यसलाई चेक गर्नको लागि हामी के गर्छौँ क्रिएट अल्टर जाउँ गो हाम्रो एसपी लगइन छ एसपी लगइन सो प्यारामिटर के पास गर्नु पर्यो ओके हाम्रो टेबलमा के पो छ हाम्रो टेबलमा के छ चेक गरौँ है त यसमा सिलेक्ट स्टार्ट फ्रम यसमा के छ हाम्रो एडमिन छ अनि एडमिन 1 2 3 हो नि होइन सो यसमा टेस्ट गरौँ है त यो लगइनमा काम गर्छ गर्दैन सो एडमिन र पासवर्ड हाम्रो के छ एडमिन 1 2 3 ओके अब यसलाई चेक गरौँ यसले डाटा लिएर आयो भने काम गरेको छ इट मिन्स इट इज वर्किङ स्मुथली पर्फेक्टली काम गरिरहेको छ राइट सो हामीले आरामले काम गर्न पाउने भयो सो लगइन गरौँ यसमा हाम्रो के छ यहाँ कहाँसम्म पुग्यौँ यहाँसम्म पुगिसकेको छौँ है स्टोर प्रोसिडर बनाइसक्यौँ अब हामीले के गर्नु पर्यो त यो रेकर्ड जुन छ नि यसलाई चाहिँ हामीले लिएर आउनु पर्यो नि त यो लिएर आउनुको लागि हामी के गर्छौँ त सो हामीले पहिला पढे जस्तै एसक्युएल डाटा एडाप्टर युज गर्छौँ राइट सो यसको लागि के गर्छौँ फर्स्ट अफ अल त एसक्युएल डाटा त्यसको त्योभन्दा अगाडि पनि पहिला प्यारामिटर के पास हुन्छ यहाँ युजर नेम र पासवर्ड पास हुन्छ त्यसलाई पास गरौँ सिम्पली डट प्यारामिटर डट एड विथ भ्यालु फर्स्टमा हाम्रो प्यारामिटर के जान्छ त फर्स्टमा हाम्रो युजर नेम जान्छ कन्ट्रोल सी कन्ट्रोल भी यो प्यारामिटरमा भ्यालु कहाँबाट आउँछ त एक्चुअली यो टीएक्सटी युजर नेमबाट आउँछ सो टीएक्सटी युजर नेम डट टेक्स्ट ओके त्यसै गरी हामीसँग नेक्स्ट भनेको के छ पासवर्ड सो पासवर्ड कहाँबाट आउँछ यो पासवर्ड आउँछ कन्ट्रोल सी एक्ज्याक्टली मिल्नुपर्छ यसको होइन यो कहाँबाट आउँछ टीएक्सटी पासवर्ड यति गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको हामीले डाटा रिकर्ड लिएर आउनु पर्ने छ नि त यहाँबाट सो रिकर्ड ल्याउने केसमा हाम्रो के हुन्छ भन्दा चाहिँ हेर्नुहोस् इन्सर्ट अपडेट डिलिटमा चाहिँ अघि हामीले यहाँ गरेको छौँ रेजिस्ट्रेसनमा एक्ज्याक्टली एक्जिक्युट नन क्वेरी गर्नु पऱ्यो होइन बट हामीले डाटा टेबलबाट फेच गरेर ल्याएर हामीले चाहिँ केही कुराहरू गर्नुपर्ने छ सो डाटा टेबलमा भ्यालु ल्याउनुको लागि चाहिँ हामी के गर्छौँ फर्स्ट अफ अल डाटा टेबल भन्ने एउटा बन्नु पऱ्यो डाटा टेबलको अब्जेक्ट बनाउँ डिटी इक्वल टु न्यू डाटा टेबल किनकि हामीले यो यसमा हामी गएर डाटा फिल गर्छौँ ओके सो फर्स्ट लेट्स प्रिपेयर द एसक्युएल डाटा एडाप्टर यसको अब्जेक्ट डिए दिएँ मैले इक्वल टु न्यू एसक्युएल डाटा एडाप्टर हामीले के पास गर्छौँ त जति पनि यहाँ सिएमडी यसको अब्जेक्ट छ जसमा हामीले हेर्नुहोस् त क्वेरी जुन बनाएको छौँ यो सिएमडी यहाँ पास गर्छौँ ओके सिएमडी पास गर्छौँ अब यसले के गर्छ त भन्दा तपाईँको भन्दा चाहिँ यो सिएमडी यो एसक्युएल डाटा एडाप्टरले के गर्छ त भन्दा चाहिँ जुन हामीले यहाँ क्वेरी गरेका छौँ नि यो क्वेरी गरेको जुन भ्यालु छ यो भ्यालु लिएर आएर के गर्छ त भन्दा सिएमडी यो डिए भन्नेमा यसको अब्जेक्टमा फिल गर्छ ओके तर एक्चुअली यो भनेको त हाम्रो यो भर्चुअल टेबल जस्तै भयो यसलाई त हामीले के गर्नुपर्ने हुन्छ डिटीमा फिल गर्नुपर्ने हुन्छ नि त राइट सो फिल गर्नको लागि हामी के गर्छौँ डिए डट फिल डिटी अब के हुन्छ यो डिएमा आएको जुन भ्यालु छ यो भ्यालु छ यो भ्यालु स्टोर प्रोसिडर ल्याएको भ्यालु किनकि हामीले यो स्टोर प्रोसिडर एक्जिक्युट गरिरहेको छौँ यसले के दिन्छ सिएमडीको थ्रुबाट के गर्छ यो डिएमा भ्यालु आउँछ र डिएमा आएको भ्यालु हामी के गर्छौँ यो टीटीमा फिल गर्छौँ अब हाम्रो डाटा कहाँ आउँछ त अब डिटीमा आउँछ डाटा टेबलमा आउँछ सो अब हेर्नुहोस् है लगइन हुनको लागि त के हुनु पर्यो भने चाहिँ यदि उसले प्रोभाइड गरेको युजर नेम र पासवर्ड यदि करेक्ट छ भने त यसरी हाम्रो रेकर्ड आउँछ नि त होइन यदि करेक्ट छैन भने के हुन्छ जस्तै फर इक्जाम्पल मैले चाहिँ यहाँ यसरी हालेँ अरे अब यो मिल्यो त मिलेन यस्तो अवस्थामा के हुन्छ भ्यालु आएन बट यो हटाएँ मैले फेरि के छ डाटा टेबलमा भ्यालु आइरहेको छ भने मतलब इफ हेर्नुहोस् है इफ dt.rows.count
इज ग्रेटर देन 0 भनेको मतलब काउन्ट यदि 1 भन्दा बढी छ भने के भन्नु भयो त हाम्रो त्यो भ्यालिड युजर भन्ने बुझ्नु पऱ्यो किनभने डिटी भनेको के हो त यो रेकर्ड छ नि यो रेकर्ड डाटा टेबल भनेको टेबल हो नि त टेबलमा के छ रोज छ यदि त्यो डाटा टेबलको रोजको काउन्ट यदि ग्रेटर देन 0 भनेको मतलब यो 0 भन्दा ग्रेटर भनेको 1 सकेपछि नि एउटा रेकर्ड आएर बसिरहेको छ नि त सो यदि डाटा टेबलको काउन्ट चाहिँ ग्रेटर देन 0 छ भने चाहिँ के भयो लगइन सक्सेसफुल हुन्छ अदरवाइज के हुन्छ हाम्रो एल्स के हुन्छ तपाईँको चाहिँ इनभ्यालिड युजर हुन्छ सो यदि लगइन सक्सेसफुल हुने बित्तिकै हामीले के गर्नु पर्छ एउटा मेन फर्ममा नेभिगेट हुनु पर्छ त्यसको लागि हामी के गर्छौँ एउटा नयाँ फर्म क्रिएट गर्छौँ एड ओके न्यू फर्म यसको चाहिँ सपोज ड्यासबोर्ड अथवा मेन फर्म भनेर राखे पनि भयो ड्यासबोर्ड यसमा जान्छु यसमा यसले के हुने लगइन हुने बित्तिकै अब के हुनु पऱ्यो ड्यासबोर्ड खुल्नु पऱ्यो ओके सो गएर के गर्छ हामी ड्यासबोर्ड ओके ओबिजे इक्वल टु न्यू ड्यासबोर्ड यो भन्ने ड्यासबोर्ड भनेको एक्चुअली क्लास हो यसको अब्जेक्ट बनायौँ र यसलाई हामी के गर्छौँ सो गर्छौँ ओके सो अब्जेक्ट सो गऱ्यौँ यसले के गर्छ त अब यो ड्यासबोर्ड भन्ने फर्मलाई खोल्छ ओके सो यदि बट हेर्नुहोस् है रिमेम्बर यदि लगइन फेलर भयो भने चाहिँ के गर्नु पऱ्यो हामीले एउटा म्यासेज दिनु पऱ्यो म्यासेज चाहिँ यहाँ लेबलमा राख्छौँ यो लेबलमा राइट क्लिक गर्छौँ यसलाई प्रोपर्टीमा गएँ म यसको प्रोपर्टिजमा गएर म के गर्छु भने चाहिँ यसको लेबल हटाएँ मैले यसको नेम दिनु पऱ्यो नेम कहाँ छ एलबिएल के हो त एलबिएल म्यासेजमा गएँ एन्ड यसको फन्टलाई म के गर्छु बोल्ड ट्रु गर्छु र ओके यसको छ नि फोर कलर कहाँ छ फोर कलरलाई म के गर्छु ब्याक कलर भयो फोर कलरलाई म के गर्छु रेड बनाउँछु है त वेबमा गयो अथवा सिस्टममा गयो रेड हालेँ है त मैले सो रेडमा म्यासेज दिनु पऱ्यो ओके भनेको मतलब एलबिएल म्यासेजमा के दिनु त करेक्ट यदि युजर नेम पासवर्ड मिलेन भने चाहिँ dd.browse.यो काउन्ट बढी भएन भने चाहिँ के गर्ने एलबिएल म्यासेजमा गएर के गर्नु पऱ्यो टेक्स्टमा गएर यसरी लेबल म्यासेज दिए पनि भयो होइन अथवा तपाईँले अघि जस्तो पपअप म्यासेज देखाए पनि हुन्छ है योर चोइस जस्तै भनेको मतलब इन्भ्यालिड युजर नेम और पासवर्ड यसरी लेबलमा देखाए पनि भयो अथवा पपअप म्यासेज देखाए पनि भयो है अलराइट ओके लेट्स चेक इट है त लगइन गरेँ स्टार्ट गरेँ मैले लगइन फर्म खुल्छ एडमिन यहाँ पनि एडमिन तर हाम्रो खास पासवर्ड त एडमिन 1 2 3 थियो मिलेको छैन नि त नमिल्दाखेरि के आउनु पऱ्यो इस इनभ्यालिड युजर नेम और पासवर्ड बनाउनु पऱ्यो यसरी आउनु पऱ्यो ठिक छ क्लियर छ ओके बट सपोज मैले यहाँ गएर एडमिन 1 2 3 राख्यो भने के हुनु पऱ्यो लगइन भएर ड्यासबोर्ड खुल्नु पऱ्यो ड्यासबोर्ड खुल्यो ओके फाइन यसरी चाहिँ हाम्रो के हुन्छ त काम हुन्छ अब ड्यासबोर्ड भनेको चाहिँ मेन फर्ममा यसमा चाहिँ हामी मेनु राख्छौँ मेनुमा चाहिँ मेनुबाट चाहिँ कुन फर्मलाई खोल्ने भन्ने कुरा त्यहाँबाट डिसाइड हुन्छ ओके It's fine. Okay, thank you so much for watching.